वातावरणलाई व्यवस्था गर्दै बाराको निजगढ नगरपालिकाले खोलाबाट ढुङ्गा गेटी र बालुवा उत्खननको ठेक्का लगाएको भन्दै डिभिजन वन कार्यालय बाराले आपत्ति जनाएपछि विवाद चुलिएको छ प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन आइइईको मर्म विपरीत चुरे तथा राष्ट्रिय वन क्षेत्रका खोलाबाट ढुङ्गा गेटी बालुवा निकाल्न किन ठेक्का लगाएको भन्दै डिभिजन वन कार्यालयले नगरपालिकासँग जवाफ मागेपछि विवाद चुलिएको हो बाराको निजगढ नगरपालिकाले नगर क्षेत्र नगर भएर बग्ने लालबकैया धनसार शक्ति र बगर गरी चारवटा खोलाबाट झण्डै एक करोड़ एकसठी लाख घनफिट ढुङ्गा गिटी बालुवा उत्खनन तथा बिक्रीका लागि साउन उन्नाइस गते बोलपत्र आह्वान गरेको हो झण्डै तेह्र करोड़ न्यूनतम मूल्य तोकिएको ठेक्का अहिले विवादित बनेको छ यी खोला चुरे तथा राष्ट्रिय वन क्षेत्र अन्तर्गत पर्ने भएकाले सहमति नै नली लगाइएको ठेक्का केन्द्र सरकारले जारी गरेको मापदण्ड र प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनको मर्म विपरीत भएको भन्दै डिभिजन वन कार्यालयले आपत्ति जनाएको छ यत्रो इसु चाहिँ उठिरहेको अवस्थामा निजगढ नगरपालिकाले आफू खुसी चाहिँ त्यो निषेधित र वातावरण संरक्षण क्षेत्र र राष्ट्रिय वनको क्षेत्रमा चाहिँ आइ गरेको र विधि प्रक्रिया लाई चाहिँ नागेर काम गरेको हुनाले वन कार्यालयले यसमा चाहिँ के हो त कुन प्रक्रियाबाट गरेको भनेर अस्ति चार एकतिसमा हामीले निजगढ नगरपालिकालाई सोध्या पनि छौँ केन्द्र सरकारले जारी गरेको ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी मापदण्ड दुई हजार सतहत्तरको दफा छ चुरे तथा वन क्षेत्रबाट ढुङ्गा गिटी बालुवा संकलन गर्न पाइने छैन भन्ने उल्लेख छ गर्नै पर्ने अवस्था आएमा सम्बन्धित निकायको स्वीकृति सँगै सोही निकायबाट आइई स्वीकृत गराउनु पर्ने हुन्छ निजगढ नगरपालिकाको दसवटा वडा चुरे वातावरण संरक्षण क्षेत्रभित्र पर्छन् ठेक्का लगाइएका खोलाका अधिकांश भूभाग संरक्षित चुरे र वन क्षेत्रभित्र पर्ने भएकाले सहमति बिनाको ठेक्का कानुन अनुसार नहुने वन कार्यालयको दावी छ नगरपालिकाले भने खोलाबाट नदी जन्य पदार्थको उत्खनन र व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहको भएकाले कानून बनाएर आफैले आइइई स्वीकृत गरी ठेक्का लगाएको जनाएको छ जुन सतहत्तर तिन कतिको महिनामा आएको मापदण्ड छ त्यो मापदण्डमा स्पष्ट रूपले स्थानीय सरकारले एन बनाएर एन मार्फतबाट मतलब चाहिँ एन नियमावली बनाएर र चाहिँ चाहिँ बनाएर अगाडि बढ्न सक्ने त्यसमा स्पष्ट छ ठेक्काको अन्तिम म्याद ठेक्काजिकै गएको छ यसैबीच वन र नगरपालिका बीच अधिकारको विषयलाई लिएर चुलिएको विवाद समाधानका लागि समन्वय बैठक र छलफल भइरहेको छ तर विवाद समाधान भने भएको छैन वास्तवमा त्यो दुइटै पक्षको कुरा सुन्दा नीतिगत कुराहरूमा त्यो ऐन कानुनले अनुसारले त्यो समस्याहरू जिम्मा स्थानीय तहको भए पनि वन क्षेत्रमा रहेका नदी जन्ने वस्तुको उत्खननका लागि वन कार्यालयसँग सहमति चाहिन्छ नगरको राजस्व बढाउने वाहनामा कानुन मिचेर जबरजस्ती गरिनु राम्रो होइन भने वातावरण संरक्षणप्रतिको दायित्व पनि स्थानीय सरकारले बिर्सिनु हुँदैन कान्तिपुर समाचारका लागि क्यामरामा पङ्कज श्रेष्ठ र बाह्र सहकर्मी रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर बिरगन्ज पर्सा